आज श्री सस्तानी व्रत कथा को आज 11 दिन को अवसर में मैं आज 11 अध्याय लेकर आएको छु। सब पहिला प्रार्थना सुरू कर ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुभ्यन्ति देवै तवै वेदै संग पदा क्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदोसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपुः शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रमिलसान मुक्तावली शोभिता सर्वज्ञानदिनान पुस्तकधरा रुद्र च मालङ्करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता शिरम् मुखं करोति वाचालं पङ्गुलङ्गयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यसयामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम् नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत। अथ एकादशो अध्याय मृगस्थली उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चिन्तवृद्ध पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेर पछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झे बुला जस्तै जताततै डुल्न लागे। त्यस्ता तराले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भइरहा सती भन्दै हिँडिरहेको छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जित्र इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीले कसैले केही गर्न सक्दैनन्, अहिले जाओ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित गई लडाई गर्न अमरावती गयो। त्यस देखेर देवराज देवराज डराए, हे देवता हो, अब हामी यहाँ नबसौँ किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अत त्यहाँ त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भने स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पातलाई तिनले लोकको राज्य भोगेर बस्तो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नु हवास, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्ने असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारासुरको संहार गर्नु हवास। देवताहरूको यस्तो सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदी मनले उनैलाई सम्झे हा सती भन्दै यहाँ त्यहाँबाट हिँड्नुभयो। महादेवको शोक गरेको देखि संसार परि जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा फुसित सतीदेवीको शरीर छैन भन्ने जानी, अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भने
भारी शक्य धैर्य धारण करे उत्तराध उत्तर पंथ में तपस्या गर्न जान्छु भनेर हिँडेको र चित्त दृढ हुन्छ। नसकी दक्षिणको बाटो लागे जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखे आपोसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सती देवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्। अत हामीहरूलाई काम भोगमा चाहिँ सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरे सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए, खोज्दै गए। निकै पर पुगेपछि बाटोमा भेटेर हे महादेव, तिमीले हाम्रो स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रो पतिहरू म किन हरण गर्थे ल्याउँथे भने उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रो पछि लागेर आएका को हुन् त भने सोधे। अनि महादेवले पछितिर फर्केर हेर्दा ऋषि पतिहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि ऋषि आएका ती ऋषि मुनिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे विन्ती गरे। हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा विन्ती गर्न आएका हौ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न सत ज्योतिर्लिङ्गलाई अकस्मात गर्न सत ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व किन्नर नागा किन आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषीलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपत्ति मानेर बस्न नसकुन्। यति भने उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधे। परब्रह्म आफ्ना तिनै नै मिलाए बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यति श्री स्कन्द पुराणे केतराखण्डे माघ महात्म्य कुमार अगस्त सम्वादे श्री सुस्ताने परमेश्वरी व्रत कथायाम् इन्द्रादि देवता मृगस्थली गमनम् नाम एकादशोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरणनुबोधिता नवनीलदलानिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं सुवराहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्जनः साधनः सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा चितोदारकथा प्रसङ्गः या कुन्दे तु तसारः रथवला या सुप्रवस्त्रामृता या वीणा वरदण्डतमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्मा चित्त शंकरा प्रभृति वेरे देवहि सदा वंदिता सामं पातु सरस्वती भगवती निशै जहाद्यापहम् कायेन वाचा मनसिन्द्रियैवा बुद्धात्मना प्रकृतिषु वावत करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयेतात् श्री स्वस्तान्ये दिव्यार्पणमस्तु।